जङ्गी निशान हाम्रो जिउँदो रगसरी हो बल्लो यो सान हाम्रो रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो जिउँदो रगसरी हो बल्लो यो सान हाम्रो रातो र चन्द्र सूर्य। घरै बसी अडिसन दिने अनलाइनमा सबै रमाउने आफूले आफूलाई चिनाउने आफ्नो कला देखाउने यो हो अनलाइन सिङ्गिङ कम्पिटिसन बर्दिया। यस कार्यक्रम हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो तर्फबाट म सञ्जय विकेको तर्फबाट नमस्कार भन्न चाहन्छु। द थिङ्स अफ द डे विथ सञ्जयद्वारा सञ्चालित अनलाइन सिङ्गिङ कम्पिटिसन बर्दिया सिजन 1 मा तपाईँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु। लकडाउनको समयलाई सदुपयोग गर्दै घरमा बस्नुहुने सम्पूर्ण कलाकार महानुभावहरूलाई लक्षित गरेर अनलाइन सिङ्गिङ कम्पिटिसन बर्दिया सिजन 1 को सिर्जना गरिएको। यस अनलाइन सिङ्गिङ कम्पिटिसनमा कन्टेस्टेन्टहरूले आफ्नो भिडियोहरू खिचेर पठाउने गर्दछन्, जसमा उहाँहरू सिलेक्ट हुनुभएका भिडियोहरूलाई हामी क्रमैसँग युट्युबमा विभिन्न च्यानलहरूमा सामाजिक सञ्जालहरूमा हामी राख्ने गर्दछौँ। देश तथा विदेशबाट अनलाइन सिङ्गिङ कम्पिटिसन बर्दियामा करिब 100 जना कन्टेस्टेन्टहरूले आफ्नो भिडियोहरू पठाएका थिए। त्यसमध्ये विभिन्न चरणमा छानिएर अहिले टप 5 ग्रान्ड फिनालेको निम्ति चयन हुनुभएको छ। उहाँहरूलाई सम्पूर्णलाई टप 5 सिलेक्टेड सम्पूर्णलाई हाम्रो टिमको तर्फबाट अग्रिम शुभकामना दिन चाहन्छु। यस कार्यक्रममा तपाईँहरूको माया, तपाईँहरूको साथ, तपाईँहरूको हौसलाले गर्दा, तपाईँहरूको उत्साहले गर्दा आज यस कार्यक्रमको अपार सफलतामा हामी पुगिरहेका छौँ। यदि तपाईँहरूको माया प्रेम आज हामीले नपाएको भए, तपाईँको हौसला उत्साह नपाएको भए यस कार्यक्रमले यो रूप लिने पनि थिएन। धन्यवाद दिन चाहन्छु हाम्रा सम्पूर्ण टिमहरूलाई, सम्पूर्ण मेम्बरहरूलाई जसले यस कार्यक्रमलाई मजाले आनन्दसँग सुव्यवस्थित तरिकाले सफलता दिनको निम्ति अहम भूमिका खेल्नुभयो। उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो सिजन 2 को पनि हामी एकदमै तयारी अवस्थामा छौँ। तपाईँहरू देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण महानुभावहरूलाई, सम्पूर्ण कलाकारहरूलाई सिजन 2 मा पनि यसरी नै माया, साथ, हौसला दिनुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरूको हौसलाले नै आज हाम्रो यो सफलता हामीले प्राप्त गरेका छौँ। आज अनलाइन सिङ्गिङ कम्पिटिसन बर्दियामा सम्पूर्ण लुकेर रहेका कला, लुकेर रहेको प्रतिभालाई प्रस्फुटन गर्ने एउटा प्लेटफर्मको रूपमा हामीले तयार पार्ने प्रयास गरिरहेका छौँ। यस अनलाइन सिङ्गिङ कम्पिटिसन बर्दियाले हाम्रो बर्दियाको प्रतिनिधित्व मात्र होइन, सारा नेपालको प्रतिनिधित्व गर्न सकेको होस् भन्ने सबैको चाहना छ। आजको यस ग्रान्ड फिनालेमा सम्पूर्णलाई फेरि पनि हृदयदेखि स्वागत गर्न चाहन्छु। हाम्रा प्रतिस्पर्धीहरूको विभिन्न प्रतिभाहरू रहेको छ, साथै उहाँहरूको सामूहिक गीतहरू रहेको छ भने यस बीचमा हामी तपाईँहरूलाई विभिन्न कुराहरूले भरपूर मनोरञ्जन दिने प्रयास गर्नेछौँ। हाम्रो बीचमा थुप्रै कलाकारहरू, बर्दियामै सृजित हुनुभएका थुप्रै कलाकारहरूको सङ्गालो हामी लिएर आएका छौँ। उहाँहरूको विभिन्न कला, उहाँको क्यारिकेचर, उहाँको आवाज हजुरले सुन्नुभयो भने एकदमै प्रसन्न हुनुहुनेछ। जब तपाईँहरूले उहाँको कार्यक्रम, उहाँको आवाज, उहाँको प्रतिभा देख्नुहुनेछ अनि हजुरको मनमा पनि लाग्नेछ, ओहो हाम्रो बर्दियामा पनि यस्तो। यस कार्यक्रमलाई उच्च बिन्दुमा पुर्याउन, यस कार्यक्रमलाई विभिन्न रूप रङहरू दिनको निम्ति सम्पूर्ण मेम्बरहरूले, सम्पूर्ण हाम्रा साथीहरूले हामीलाई सपोर्ट गर्दै आइरहनु भएको छ। जसमध्ये उहाँ एकजना हुनुहुन्छ जसले यस कार्यक्रमको कोअर्डिनेटर भएर विभिन्न कुराहरूलाई सल्लाह सुझावदेखि लिएर हरेक कुराहरू, हौसला, उत्साह, साथ, हरेक कुरामा सल्लाह सुझाव दिएर हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई शब्द राखिदिनको निम्ति यस कार्यक्रममा के 2-4 शब्द राखिदिनको निम्ति हामी स्वागत गर्नेछौँ यस कार्यक्रमका कोअर्डिनेटर रेशम क्राइस्ट।
नमस्कार, म रेशम क्राइस। सर्वप्रथम तपाईँहरू सबैजनालाई धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूको साथ र सहयोगले गर्दा आज कार्यक्रमले यो स्थान पाएको छ, यो सफलता पाएको छ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद र हाम्रो कन्टेस्टेन्ट भाइ बहिनीहरूलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूको डेडिकेसन, उहाँहरूको प्यासन यो इन्डिड हुन्छ। साँच्चै नै उहाँहरूले यो गर्नुभयो अनि त्यस कारणले म उहाँहरूलाई भविष्यको लागि शुभकामना व्यक्त गर्न चाहन्छु अहिलेदेखि नै। र यसै गरी म यस कार्यक्रमको टिमलाई हृदयदेखि धन्यवाद र बधाई व्यक्त गर्न चाहन्छु। उहाँले यो कार्यक्रममा धेरै मेहनत गर्नुभएको छ, सबैजनाले धेरै मेहनत गर्नुभएको छ। अनि हाम्रो कार्यक्रमको डाइरेक्टर साहब हुनुहुन्छ, उहाँले पनि धेरै मेहनत गर्नुभएको छ यस कार्यक्रमलाई। र तपाईँहरूको यो साथ र सहयोगले, तपाईँहरूको यो साथ सहयोग हौसला मायाले गर्दा आज हामीलाई अरू ऊर्जा थपिएको छ। र त्यसै गरी हामीले अनलाइन सिङ्गिङ कम्पिटिसन बर्दिया सिजन 1 लाई सकेर अब सिजन 2 लाई पनि हामी खोल्दैछौँ, सिजन 2 लाई पनि हामी ओपन गर्दैछौँ। त्यस कारणले चाहिँ तपाईँहरूले भोलिदेखि अर्थात् असार 13 गतेदेखि तपाईँहरूले चाहिँ आफ्नो अडिसनको भिडियोहरू पठाउन सक्नुहुनेछ आफ्ना भाइ बहिनीहरूलाई भनेर, होइन। धेरै धन्यवाद। जय गीत, जय सङ्गीत, सङ्गीतलाई माया गरिराख्नुहोस्, सधैँभरि स्वस्थ रहनुहोस् सबैजना। धेरै धन्यवाद। यस कार्यक्रमलाई अझै पनि सिंगार प्रटारको निम्ति हामीले मुक्तक वाचन कार्यक्रम पनि राखेका छौँ र यसै वाचनमा अब आउँदै हुनुहुन्छ बबी बहुमुखी क्याम्पस मध्यनरत भाइ लक्ष्मण भण्डारी। म लक्ष्मण भण्डारी। सर्वप्रथम म यस कार्यक्रमको सम्पूर्ण आयोजक कमिटीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अहिले कोरोनाले हामी सम्पूर्णलाई घरभित्रै बसिरहनु पर्ने अवस्था सिर्जना गरेको छ। देशमा लकडाउन चलिरहेको छ। लकडाउनले घरभित्रै बसिरहँदा हामी घरभित्रैबाट पनि केही काम अवश्य गर्न सक्छौँ। घरभित्रै पनि हामी यत्तिकै बस्दैनौँ भन्ने जुन अवस्था छ, यो अवस्थालाई नै चुनौती दिँदै यो जुन अनलाइन कार्यक्रम ल्याउनु भयो, यो अनलाइन कार्यक्रमको लागि म आयोजक कमिटीप्रति हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब धेरै नबोलिकन म गजल सुरु गर्न गइरहेको छु। सुरुवातमा म कमल सङ्घर्षको गजल सुनाउन चाहन्छु समक्ष। यसरी खुल्ला पानामा चिठी नपठाउनु, यसरी खुल्ला पानामा चिठी नपठाउनु, माया गर्ने बहानामा चिठी नपठाउनु, यसरी खुल्ला पानामा चिठी नपठाउनु, माया गर्ने बहानामा चिठी नपठाउनु। बैरीहरूले सुईको पाउन सक्छन् हेर, बैरीहरूले सुईको पाउन सक्छन् हेर, म हुनेछु सिमानामा चिठी नपठाउनु। घर लिलाम भएपछि घर लिलाम भएपछि बसाइ सरेको छु, घर लिलाम भएपछि बसाइ सरेको छु। त्यही पुरानो ठेगानामा चिठी नपठाउनु, त्यही पुरानो ठेगानामा चिठी नपठाउनु। समयको वेगसँगै चल्नुपर्छ तिमी पनि, समयको वेगसँगै चल्नुपर्छ तिमी पनि। इन्टरनेटको जमानामा चिठी नपठाउनु, इन्टरनेटको जमानामा चिठी नपठाउनु। हस्, धन्यवाद। म अर्को गजल सुरु गर्छु। आदरणीय दाजु दिपराज ढुङ्गानाजीको गजल हो यो। यी दिनहरू काला पटक्कै मन पर्दैन, यी दिनहरू काला पटक्कै मन पर्दैन, पछाडिबाट भाला पटक्कै मन पर्दैन। यी दिनहरू काला पटक्कै मन पर्दैन, पछाडिबाट भाला पटक्कै मन पर्दैन। त्यो ईश्वरसँग त्यसै लडेको होइन म, त्यो ईश्वरसँग त्यसै लडेको होइन म। मन्दिर माने बत्साला पटक्कै मन पर्दैन, मन्दिर माने बत्साला पटक्कै मन पर्दैन। कहिलेकाहीँ अलि धेरै नै पिउने गर्छु, कहिलेकाहीँ अलि धेरै नै पिउने गर्छु। त्यसैले सडक छेउमा नै नाला पटक्कै मन पर्दैन, त्यसैले सडक छेउमा नै नाला पटक्कै मन पर्दैन। यो बजार भाउ सायद महँगिएर हो कि, यो बजार भाउ सायद महँगिएर हो कि, ती स्याउ जस्ता गाला पटक्कै मन पर्दैन, ती स्याउ जस्ता गाला पटक्कै मन पर्दैन। गजलको अन्तिम शेर। पर्ख पहिले म युद्ध जितेर आउँछु, पर्ख पहिले म युद्ध जितेर आउँछु। हिँड्नै बेलामा माला पटक्कै मन पर्दैन, हिँड्नै बेलामा माला पटक्कै मन पर्दैन। हस्, धन्यवाद।
त्यसै गरी आफ्ना 2-4 शब्द राखिदिनको निम्ति यस कार्यक्रमका सपोर्टर नवराज डाङ्गी सरलाई म समय दिन चाहन्छु। उहाँभित्र पनि एउटा यस्तो कला लुकेको छ जसले तपाईँलाई आनन्द तुलाउनेछ। त्यो कला म तपाईँलाई प्रस्तुत गर्न चाहन्छु। हाम्रो यस द थिङ्स अफ द डे युट्युब च्यानलबाट प्रसारित हुने अनलाइन सिङ्गिङ कम्पिटिसन सोका सञ्चालक तथा व्यवस्थापक र यस अनलाइन कार्यक्रममा सहभागिता जनाउनुहुने सम्पूर्णमा र यस कार्यक्रमलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सबैमा नमस्कार। सर्वप्रथम यस कार्यक्रममा मेरो विचार राख्न दिनुभएकोमा कार्यक्रम आयोजकप्रति आभार व्यक्त गर्न चाहन्छु। यो लकडाउनको अवधिमा पनि वा यस विषम परिस्थितिमा पनि आफूमा रहेको कला र क्षमतालाई बाहिर निकाली एउटा सक्षम प्रतिभालाई प्रोत्साहन गर्ने उद्देश्यका साथ सञ्चालित यस कार्यक्रम एकदमै राम्रो तरिकाले सञ्चालन भइरहेको तथा सहभागीहरूले पनि उत्सुकतापूर्वक साथ दिएको र आफूमा रहेको प्रतिभा प्रस्तुत गर्नुभएको छ। उहाँहरूको प्रतिभाहरूलाई अझ प्रगाढ बनोस् भन्दै यस कार्यक्रमको उत्तरोत्तर प्रगतिको लागि शुभकामना व्यक्त गर्दछु। साथै यहाँहरूको साथ माया र हौसलाका साथै सहयोग भयो भने आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू अथवा प्रतिभा खोज्ने कार्यक्रमहरू सञ्चालन गर्न यस च्यानलको सम्पूर्ण टिमलाई अझ बढी प्रेरणा मिल्ने विश्वास लिँदै यहाँहरूको साथ र हौसलाको लागि अपेक्षा गर्दछौँ। अन्त्यमा हाल विश्वमा महामारीको रूपमा फैलिएको कोभिड-19बाट बच्न घरमै बसौँ, सुरक्षित रहौँ, स्वस्थ रहौँ भन्ने विचार राख्दै मेरो कुरा यही टुङ्ग्याउँछु। हवस् त, धन्यवाद, नमस्ते। ट्राफिक पुलिसले भन्नुभएछ बिलबुक बिना बाइक चलाउने जेल हाल्दिम। एउटा केटाले के भनेछ, सर जेल नहाल्नुहोस् न, मेरो कपाल बिग्रिन्छ के, बरु तोरीको तेल हाल्नुहोस् न है। अब पालो रहेको छ फेरि पनि एउटा मुक्तक सुन्ने। अब आउँदै हुनुहुन्छ बबी बहुमुखी क्याम्पस उलाएर बर्दिया मध्येन्द्रथ भाइ सागर तिमिल सिन्हा। हामी उहाँलाई जोरदारसँग स्वागत गर्नेछौँ। अनलाइन सिङ्गिङ कम्पिटिसनको फाइनल राउन्डमा मलाई मेरा गजल मुक्तकहरू वाचन गर्ने अवसर दिनुभएकोमा पनि आदरणीय सञ्जय दाईलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र कति पनि ढिला नगरी म आफ्ना प्रस्तुतिहरूमा प्रस्तुत गर्न गइरहेको छु, मुक्तक वाचन गर्न गइरहेको छु। मनन गर सबै कुरा चित्रण नगर, मनन गर सबै कुरा चित्रण नगर, इन्द्रका अगाडि स्वर्गको वर्णन नगर। मनन गर सबै कुरा चित्रण नगर, इन्द्रका अगाडि स्वर्गको वर्णन नगर। व्याकरणमा कलियुगको रामले भात मात्रै खान्छ, व्याकरणमा कलियुगको रामले भात मात्रै खान्छ, व्याकरणमा कलियुगको रामले भात मात्रै खान्छ। भो अब सीताको हरण नगर, मनन गर सबै कुरा चित्रण नगर, इन्द्रका अगाडि स्वर्गको वर्णन नगर। म दोस्रो मुक्तक वाचन गर्न गइरहेको छु। म
घाम खोज्न हिँडे तिमी जुन बनिदियौ, म घाम खोज्न हिँडे तिमी जुन बनिदियौ, म शब्द खोज्न हिँडे तिमी धुन बनिदियौ, म घाम खोज्न हिँडे तिमी जुन बनिदियौ, म शब्द खोज्न हिँडे तिमी धुन बनिदियौ। सायद मैले किन्न सक्दैन भन्ने थाहा पाएरै हो कि, सायद मैले किन्न सक्दैन भन्ने थाहा पाएरै हो कि, म चाँदी खोज्न हिँडे तिमी सुन बनिदियौ, म घाम खोज्न हिँडे तिमी जुन बनिदियौ। मैले तिमीलाई अखडामा देखेँ, मैले तिमीलाई अखडामा देखेँ, सम्बन्ध विच्छेदको लफडामा देखेँ, मैले तिमीलाई अखडामा देखेँ, सम्बन्ध विच्छेदको लफडामा देखेँ। सायद मैले चिन्ता नलिनु पर्ने हो तर, सायद मैले चिन्ता नलिनु पर्ने हो तर, आफ्नै मृत्यु सपनामा देखेँ, मैले तिमीलाई अखडामा देखेँ, सम्बन्ध विच्छेदको लफडामा देखेँ। दिनहुँ गरिन्थ्यो मोज बाको पैसाले, दिनहुँ गरिन्थ्यो मोज बाको पैसाले, एउटी नभए अर्की खोज बाको पैसाले, दिनहुँ गरिन्थ्यो मोज बाको पैसाले, एउटी नभए अर्की खोज बाको पैसाले। हिजो भर्खर चरेस खान सिकेको छोरो भन्छ, हिजो भर्खर चरेस खान सिकेको छोरो भन्छ, खुब खाइन्छ पुग्दैन डोज बाको पैसाले, दिनहुँ गरिन्थ्यो मोज बाको पैसाले, खुब खाइन्छ पुग्दैन डोज। हाम्रो यस अनलाइन सिङ्गिङ कम्पिटिसनमा केही दर्शक महानुभावहरूको केही विचार राय सल्लाहहरू उहाँले पठाउनु भएको छ। आउनु सुनौ के भन्न छ उहाँहरूले। नमस्कार, मेरो नाम युवराज ओली, नेपालगञ्जदेखि। बर्दिया अनलाइन कम्पिटिसनका सम्पूर्ण होल फ्यामिली, पार्टिसिपेट कन्टेस्टेन्ट र सम्पूर्ण दर्शकहरूमा नमस्कार भन्न चाहन्छु। पछिल्लो चरणमा बर्दिया अनलाइन कम्पिटिसनले बर्दियाको प्रतिनिधित्व गरेर जसरी यो कम्पिटिसन अगाडि बढाएको छ त्यसको लागि म व्यक्तिगत रूपमा नमन गर्न चाहन्छु। कलाकारहरूलाई जुन अवसर प्रदान गरेको छ, फेर रूपमा जसरी अगाडि बढाएको छ त्यसको लागि नमन छ। किप इट अप, राम्रो गर्दै जानुहोला। प्रोग्रामको हरेक एपिसोड हेर्छु म, राम्रो लाग्छ। म फर्स्ट अफ अल त सबै कन्टेस्टेन्टहरू जति हुनुहुन्छ टपमा पुग्नुभएको उहाँहरू सबैलाई बेस्ट अफ लक भन्न चाहन्छु। र सीताराम सर एकदम शालीन भद्र स्वभावको व्यक्ति हुनुहुन्छ, एउटा मेहनती व्यक्ति। उहाँलाई जिताउन त्यो पहल जारी छ, त्यो मेहनत भइरहेछ, किनकि एउटा राम्रो आर्टिस्टलाई जिताउनुपर्छ, राम्रो गर्नुपर्छ भन्ने नै हो। र आइडलमा केही 2-3वटा समथिङ बुदाहरू रहेछन्, मैले हेरेको थिएँ। आइडलले सोधेको, कम्पिटिसनले सोधेको, प्रोग्रामले सोधेको, र म यहाँ टिपेर ल्याएको छु मैले यति बेला त्यो बुदाहरू। म त्यसको उत्तर दिन चाहन्छु। उहाँहरूले भन्नुभएको थियो कि कार्यक्रम सम्बन्धी राम्रो लागेको पक्ष के छ भनेर रहेछ। सबैभन्दा महत्त्वपूर्ण कुरा त कार्यक्रमको जन्म हुनु नै हो जस्तो लाग्छ मलाई चाहिँ। यो प्रोग्राम यदि आउँदैन थियो, यसको जन्म हुँदैन थियो भने कुनै पनि पार्टिसिपेट जति हुनुहुन्छ हामी हेर्ने व्यक्ति लगायत हामीले एउटा इन्जोय गर्न पनि पाउने थिएनौँ, र एउटा जति पार्टिसिपेट हुनुहुन्छ एउटा कलाकारहरू यो सिजनमा जन्मिने थिएन। त्यसैले यो प्रोग्रामको जन्म भयो, यसले फेर कम्पिटिसन बनायो र यसबाट कलाकारहरू बाहिर निस्किनु भयो, अहिले टपमा पनि पुगिसक्नु भएको छ। त्यही कारणले यो प्रोग्राममा बन्नु नै यसको एउटा राम्रो पक्ष हो। अर्को क्वेसन थियो कार्यक्रमको भूमिका कस्तो हुनसक्छ भनेर। एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ नि। एउटा कुरा, कलाकारको जीवनमा सबैभन्दा महत्त्वपूर्ण एउटा गोल्डन चान्स, एकदम एउटा राम्रो भनेको त उसको लागि त अवसर हो नि त। त्यो अवसर भनेर यो प्रोग्राम आएको छ, एउटा बाटो बनिदिएको छ, हिँड्ने बाटो। त्यसैले विशेष आभार व्यक्त गर्न चाहन्छु म व्यक्तिगत तर्फबाट पनि। जति कलाकारहरू जन्माइदिनु भयो त्यसको लागि एकदमै राम्रो भूमिका, महत्त्वपूर्ण भूमिका छ। र सुधार गर्नुपर्ने कुराहरू भन्नुभएको रहेछ। सुधार गर्नुपर्ने कुराहरू त त्यस्तो केही पनि छैन अहिलेको लागि। यो सुरुवाती फेजमा एकदमै राम्रो छ प्रोग्राम, र जति लुकेका प्रतिभाहरू छन् पछि ती प्रतिभाहरूलाई बाहिर ल्याउनको निम्ति चाहिँ पछि अझै प्रचार गरेर अरू प्रतिभाहरू, जसरी बर्दियामा लुकेका अरू प्रतिभाहरू छन् ती प्रतिभाहरूलाई बाहिर ल्याउनको लागि यसको प्रचार गर्यो भने चाहिँ झनै राम्रो हुन्छ होला। र अन्तिममा के भन्न चाहन्छु भने सम्पूर्ण कन्टेस्टेन्टहरूलाई बेस्ट अफ लक भन्न चाहन्छु। सीताराम सर, अल द बेस्ट। र यो भिडियोलाई म यही अन्त्य गर्छु। धन्यवाद।
सबैलाई नमस्ते। म दिल्ली पानीपतबाट बोलेको। सर्वप्रथम त सबैलाई धन्यवाद। यो अनलाइन सिङ्गिङ जसले चलाउनु भएको छ, साथीहरू भाइहरू सबैलाई फेरि पनि म धन्यवाद भन्न चाहन्छु साथीहरूलाई। किनभने अहिले जो बच्चाहरूलाई अवसर दिनुभयो, तपाईँहरूले जो भित्र लुकेका प्रतिभाहरू थियो बाहिर खुलस्त गाएर उनीहरूले आफ्नो प्रतिभा देखाउन पाए, त्यसको लागि म धेरै नै आभारी छु। जो मेरो छोरी थियो घरमा, उसको प्रतिभाभित्र लुकेर बसिरहेको थियो अनि उसले अहिलेसम्म अवसर पाएको थिएन, तर अहिले हजुरहरूले उसलाई अवसर दिनुभयो। त्यसको लागि फेरि पनि हृदयबाट म हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु। अनि सबभन्दा ठुलो कुरा त के हो भने अहिले जो बच्चाहरू नेपालमा हामी है गरिब छौँ अनि सबै घर घरमा अब आफ्नो प्रतिभाहरू कतिलाई त पैसा भएर बाहिर देखाउन पाएका हुन्छन्, एल्बमहरू निकाल्न पाएका हुन्छन्। अनि जो पैसा हुँदैन, जो गरिबी घरका छन्, उनीहरूभित्रको प्रतिभा भएर पनि बाहिर देखाउन पाएका हुँदैनन्। सबभन्दा ठुलो कुरा त यही हो। अनि अहिले बच्चाहरूलाई अहिले अवसर दिनुभयो, यो अनलाइन सिङ्गिङ गराएर, त्यो साह्रै राम्रो गर्नुभयो। यो त साह्रै राम्रो गर्नुभयो अनि तपाईँहरूले त्यसको लागि धेरै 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 धन्यवाद छ मेरो हृदयबाट नै। अनि अहिले जो मेरो छोरीलाई हजुरहरूले सपोर्ट र भोट दिनुभयो र अगाडि बढ्नको लागि साहस दिनुभयो, त्यसको लागि झन् धेरै धन्यवाद छ साथीहरूलाई। साह्रै खुसी लागिरहेको छ मलाई मेरो छोरी अगाडि बढेकोमा। अनि मेरो छोरी मात्रै नै अगाडि, अरूको बच्चाहरू पनि अगाडि बढुन् म यही चाहन्छु। र अनलाइन सिङ्गिङ चलाउने साथीहरू जो हुनुहुन्छ नि, हजुरहरूले अरू राम्रो गर्नुहोस् र अरू बच्चाहरूलाई पनि अवसर दिनुहोस्। तपाईँहरूलाई धन्यवाद। अनि म हृदयबाट हजुरहरूलाई धन्यवाद र नमस्ते भन्न चाहन्छु। यस अनलाइन सिङ्गिङ कम्पिटिसन खाली समय सदुपयोगको निम्ति युवावर्गहरूलाई, कलाकारहरूलाई लक्षित गरेर तयार पारिएको यस सानो एउटा कार्यक्रम, जसमा प्रतिस्पर्धीहरूले आफ्नो भिडियो खिचेर अनलाइनबाट पठाउने गर्दछन्। यस अनलाइन सिङ्गिङ कम्पिटिसन बर्दिया सिजन 1 को अडिसन वैशाख महिनाको अन्त्यबाट सुरु हुँदै विभिन्न चरणहरू कन्टेस्टेन्टहरूले पार गर्दै अहिलेको ग्रान्ड फिनालेसम्म आइपुगेका छन्। यस अनलाइन सिङ्गिङ कम्पिटिसन बर्दियाले तपाईँहरूमा भएको त्यो भित्री कुराहरूलाई, तपाईँहरूमा भएको त्यो आन्तरिक लुकेको कुराहरूलाई यस खाली समयमा प्रस्फुटन गर्नको निम्ति एउटा प्लेटफर्म तयार पारेको छ। त्यसकारण तपाईँको भित्र त्यो कला लुकेको छ भने, तपाईँको भित्र त्यो प्रतिभा लुकेको छ भने आउनुहोस् हामी सब सँगै अगाडि बढौँ। सँगै यस बर्दियाबाट हामी आफैलाई चिनाऊ। आज अनलाइन सिङ्गिङ कम्पिटिसनले विभिन्न प्रतिभाहरूलाई देखाएर आज ग्रान्ड फिनालेमा टप 5 पुग्नु भएको छ। आज हामी उहाँहरूको नतिजा हामी हेर्ने नै छौँ। त्योभन्दा पहिले म तपाईँलाई एउटा सानो मुक्तक सुनाउन चाहन्छु। फेसबुकमा जीवन सुनार भन्ने साथीको एउटा मुक्तक भन्न चाहन्छु। तारा खसेको प्रष्ट देखिन्छ, तारा खसेको प्रष्ट देखिन्छ, माया बसेको प्रष्ट देखिन्छ। तारा खसेको प्रष्ट देखिन्छ, माया बसेको प्रष्ट देखिन्छ। कसरी भनु तिमी राम्री छेउ भनेर, कसरी भनु तिमी राम्री छेउ भनेर, सेतो पाउडर घसेको प्रष्ट देखिन्छ। तपाईँहरूको माझमा मैले विभिन्न गजल, चुटकिलाहरूदेखि लिएर विभिन्न क्यारिकेचरहरू, विभिन्न कमेडीहरू गर्नेछु, जो चाहिँ विभिन्न सामाजिक सञ्जालहरूबाट त्यो साभार गरिएका कुराहरूलाई मैले त्यसलाई लिखित कुराहरूलाई मैले व्यवहारमा उतार्ने प्रयास गरेको छु। अब आफ्नो मुक्तक लिएर आउँदै हुनुहुन्छ श्री भगवती संस्कृत तथा साधारण माध्यमिक बडे तलाट बर्दिया की कक्षा 10 की बहिनी चाहना गाना। आमा कति गीत गजल लेखिन्छ आमाको, सडकमा हुई छल देखिन्छ आमाको। आमाको काग भन्दा अरूको काग स्वर्ग हुन्न,
घर स्मर्शमा माया भेटिन्छ आमाको। पुरानो घर छाड्छ नयाँ जोइ पाएपछि छोराको घरमा बाटो छेकिन्छ आमाको। उता अन्तिम घडी चिता सेलाकै छैन, यता सबै चिनोहरू मेटिन्छ आमाको। परदेशी जीवन कति सपना र सोचहरू लिएर हिँड्छौँ, केही कमाइन्छ कि भनी आखिरीमा गुजारा मात्र हुन्छ, काम गर्नुपर्ने हुन्छ एक दास बनी। कस्तो यो रीति तिम्रो हे ईश्वर, यो प्रदेशमा बाँच्न पनि गाह्रो हुन्छ कसैको खास बनी। कस्तो न्याय तिम्रो हे ईश्वर, कसैको झुपडी छ त कसैको दरबार। तृष्णा मेटिएकै हुन्न, छड्नु पर्ने प्यारो घरबार। यस्तै हुन्छ हजुर परदेशी जीवन, पुरा गरे कुरैको दुःख। बरु जे छ त्यसमा सन्तुष्ट हुनुहोस्, एक दिन अवश्य मिल्नेछ सुख, अवश्य मिल्नेछ सुख। हाम्रो नेपालमा मात्र होइन, यो सारा विश्वभरि नै यो सत्य तथ्य कहानी हो अथवा तितो सत्य हो। पत्रकारवाला जब कुनै पनि घटना हुन्छ, त्यो घटनामा मान्छेलाई उद्धार गर्नुभन्दा पनि आफ्नो सुधार गर्नको निम्ति गएका हुन्छन्। कुनै मान्छे समस्यामा परेको छ भने उसलाई बचाउँदैनन्, बस उनीहरूलाई कुनै पनि हालतमा न्युज चाहियो, समाचार चाहियो। बस जसरी हुन्छ आफू चाहिँ फेमस हुनु पर्यो, ठुलो पत्रकार बन्नु पर्यो। हाम्रो यस बर्दियामा पनि, हाम्रो यस गुलरिया बर्दियामा पनि 71 सालको बाढी आयो, 74 सालको बाढी आयो, विभिन्न हानि नोक्सानी भयो। त्यस्तै क्रममा पत्रकार त्यहाँ पुगिहाले, मान्छे गरिरहेछ, मान्छे डुबिरहेछ, उसलाई बचाउँदैनन्। उसको मुखैनिर माइक्रोफोन र क्यामेरा जोडेर भन्छन्, यो समय तपाईँलाई कस्तो लागिरहेको छ? अब त डुबिरहेको मान्छेले के भन्छ, एकचोटि मलाई पानीदेखि निकाल अनि चप्पल निकालेर बताउँछु कस्तो लागिरहेको छ। पत्रकारहरूलाई एउटा मधेसी टिका जानु, हाम्रो मधेसी समुदायमा, हाम्रो गुलरियामा पनि मधेसी समुदाय हुनुहुन्छ, त्यस ठाउँमा जानु पत्रकार पुगिहाल्नुभयो, सोध्नुहुन्छ तपाईँको जुन बाढी आयो तपाईँको के हानि नोक्सानी भयो? अब पत्रकारहरूले के भन्नुहुन्छ, ऐसा है भैया जितना सामान हमारा खो गए थे तो मिल गया, बस हमारे मर्द नहीं मिला। पत्रकारले के भन्छ, भन्नुहोस् देख्नमा कस्तो हुनुहुन्थ्यो, हामी खोज्दैछौँ देख्नमा कस्तो हुनुहुन्थ्यो? उसले के भन्छ, देखने में तो बहुत हीरो, लंबे चौड़े घुंघराले बाल, दूर से देखे तो राजेश हमाल। अनि त्यो अन्टीको नजिक एउटा अर्को हुनुहुन्थ्यो, उहाँले के भन्नुहुन्छ, ए काहे झुट बोल्दै थिए रे, काहे तुम्हारे मर्द टकला बुड्ढा से नहीं था। अब अर्को आन्टीले के भन्नुहुन्छ, चुप, अब पत्रकार वाला ढूंढेंगे तो अच्छा ढूंढेंगे, अच्छा। सङ्कटकालको बेला यताउता पनि गोलीबार भइरहेको थियो, मान्छेहरू भित्र लडाइँ झगडा एकदमै तीव्र रूपमा, कसैको मारकाट, आन्तरिक द्वन्द, आतंकवादी विभिन्न कुराहरूले हाम्रो यो बर्दिया जिल्ला लगायत नेपाल नै आतंकित भइसकेको थियो। तर त्यही क्रममा पनि आतंकित नहुने एकमात्र व्यक्तित्व पत्रकार। बम विस्फोट भयो, मान्छे बेहोस छ, उसलाई होस पनि आएको छैन, ऊ बडा मुस्किलले उठ्छ, उठिसकेपछि पत्रकारलाई त्यहाँ पुग्नुहुन्छ, पत्रकार पुगिसकेपछि उसलाई सोध्नुहुन्छ, यो हजुर जुन बम फुट्यो कि यो अचानक फुट्यो? अब उसले के भन्छ, उसलाई थाहा पनि छैन, म त अब जिउँदो छु कि मरेछु, आफूले थाहा छैन, म त बाँचिहालेँ, अरे के भयो मलाई भनेर। अब उसले जवाब दिन्छ, नै बम अचानक फुटेन, बम पहिला मेरो नजदिक आयो, थोरै लजायो, थोरै शर्मायो अनि भन्यो म बम हुँ, रिसाउनु हुन्न भने फुटु। मैले भने आएछौ त फुटिहाल, मेरो नजिकै आएर बम आएर पुचुक गरेर फुट्यो। त्यसै गरी आफ्नो प्रस्तुति राख्नको निम्ति बोलाउँदैछु मधुबन नगरपालिका आदरणीय सर
मन्जु श्री मावि मधुबन बर्दियाका शिक्षक सुमन खत्रीज्यूलाई स्नेह अगार बोकेर माटोको स्नेह अगार बोकेर माटोको सुनौलो प्रभात बोकेर माटोको स्नेह अगार बोकेर माटोको मुटुको अन्तिम धड्कन धड्कियोस् मुटुको अन्तिम धड्कन धड्कियोस् ममता प्रगाड बोकेर माटोको स्नेह अगार बोकेर माटोको सुनौलो प्रभात बोकेर माटोको सिङ्गो भूगोल पुरै चक्कर काट्न सकूँ सिङ्गो भूगोल पुरै चक्कर काट्न सकूँ पवित्र प्रसाद बोकेर माटोको सुनौलो प्रभात बोकेर माटोको स्नेह अगार बोकेर माटोको रहर छ सुमनको खुल्ला नभमा उड्ने रहर छ सुमनको खुल्ला नभमा उड्ने अनमोल सौगात बोकेर माटोको स्नेह अगार बोकेर माटोको सुनौलो प्रभात बोकेर माटोको। थ्याङ्क यू। अब पालो रहेको छ हाँस्ने कमेडी च्याम्पियनमा टप 100मा सेलेक्ट हुन सफल ठाकुर बाबा नगरपालिकाका हाम्रा आत्मीय मित्र विक्रम थापा मगरज्यूलाई तपाईहरुलाई हँसाउनको निम्ति यो समय दिन चाहन्छु। नमस्कार, म विक्रम थापा मगर र यस अनलाइन सिङ्गिङ कम्पिटिसनमा ग्रान्ड फिनालेमा पुग्नुभएका यहाँहरू सबैजनालाई एकदमै अग्रिम शुभकामना पनि भन्न चाहन्छु। र विशेष गरी म गीतको कुरा भइराखेको छ, यहाँनिर गीत कम्पिटिसन भइराखेको छ र यसै क्रममा हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई सोधिदियो तपाईँ गीत सङ्गीत कतिको सुन्नुहुन्छ, कतिको तपाईँ गीत सङ्गीतप्रति तपाईँको रुचि छ भनेर प्रश्न गर्नुभयो एकजना पत्रकारज्यूले र हाम्रो प्रधानमन्त्रीज्यूले जवाब दिनुहुन्छ यसरी। मलाई बडो अचम्म लाग्छ, ताजुब लाग्छ। गीत मैले जमानामा धेरै गाउने गर्थे। गीत यति गाइथ्यो जति मैले सुनेको भन्दा धेरै गीत गाउने गर्थे। मैले गीत गाउँदा छेउका साथीहरू उफ्रेर नाच्ने गर्थे, मलाई पनि नाचु नाचु लाग्थ्यो। तर मेरो नाच्ने एउटा कला अलि नभएको अवस्था पनि छ। कतिपय साथीहरूले भन्नुहुन्छ एकपटक संसद भवनभित्र नाचिदिनुहोस्। मैले गीत गाएकै छु, संसद भवनभित्र मैले गीत गाएकै छु। मैले गीत गाएपछि तपाईँहरू पो नाच्नु पर्छ मैले भने। त्यसो भएको हुँदा आजको यो अनलाइन सिङ्गिङ कम्पिटिसन बाबालाई बोलाइदिनु भयो। तपाईँहरू सबैलाई बधाई छ, बेस्ट अफ लक भन्न चाहन्छु। यसैले शेरबहादुर देउवाज्यू पूर्व प्रधानमन्त्री अथवा अहिलेका भन्नुपर्दा नेपाली काङ्ग्रेसका होइन सभापति, उहाँलाई सोध्यो तपाईँ गीत सङ्गीत कतिको सुन्नुहुन्छ, कतिको रुचि छ तपाईँको चाहिँ। अनि उहाँले भन्नुहुन्छ के बाबा खाइ खालै गीत सङ्गीतमा रुचि बाबा कसलाई छैन भने गीत सङ्गीतमा रुचि। जति मैले चाउचाउ रुचि खान्छु नि त्योभन्दा बढी तपाईँ गीतमा मेरो रुचि छ। राई जुवा छुवा क्या बस क्या के छ राई जुवा त्यो सुदूरपश्चिमकै एउटा देउडा गीतमै छ भन्दै खाइहरू चाहिँ त्यस्तो खाइको मलाई चाहिँ एकदम मनपर्छ। राई छुवा छुवा क्या बस क्या के छ राई जुवा, म त साह्रै गाउँछु यो देउडा गीत। अनि तपाईँले देउडा मात्रै सुन्नुहुन्छ सुदूरपश्चिमको भएर? पप गीत सुन्नु पर्यो, आधुनिक सुन्नु पर्यो, फिल्मको गीत सुन्नु पर्यो, लोकदोरी गीत सुन्नु पर्यो। यो बाबा खाली खाली लोकदोरी गीत मैले किन सुन्नु? लोकदोरी गीत दोरी हाम्रो सब भनिन्छ चलेको चलै छ, दोरी चलाइ छ सधैँ, त्यही देखिन्छ दुःख। अब केलाई सुन्नु पर्ने भन्दै खालै। त्यसपछि हाम्रो बाबुराम भट्टराईजी उहाँ पनि पूर्व प्रधानमन्त्री हुनुहुन्छ क्या, अहिले चाहिँ समाजवादी पार्टीबाट 4थो नम्बरमा हुनुहुन्छ होइन, 4थो नम्बरको नेता समाजवादी पार्टीको। उहाँलाई सोध्यो गीत सङ्गीतमा तपाईँको रुचि कतिको छ, कतिको गीत सङ्गीतलाई तपाईँले सुन्नुहुन्छ, कतिको त्यसबाट तपाईँले मनोरञ्जन लिनुहुन्छ
र उहाँले भन्नुभयो तपाईँको प्रश्न आफैमा एउटा गलत प्रश्न छ भन्ने मेरो भनाइ छ। विश्व अहिले कोरोना भाइरसको महामारी चलिरहेको अवस्थामा विदेशका मान्छेहरूले औषधि बनाउनतिर लाग्छन्, तर नेपालका मान्छेहरू कोरोना भाइरस सम्बन्धी गीत बनाउन लागिराखेका छन्। त्यसो भएको हुँदा गीत नसुन्नु भन्दै पनि सुनिरहनु लाग्ने खालको गीतहरू चाहिँ गाइदिनुहुन्छ र औषधि बनाउन नसके पनि यो कोरोना भाइरसको गीत सुनेर भए पनि चित्त बुझाउनु परेको छ भन्ने मेरो भनाइ हो भनेर र यसै बिचमा मैले अर्का नेता हाम्रो रामचन्द्र पौडेल नेपाली काङ्ग्रेसका हुनुहुन्छ। उहाँ पनि धेरैचोटि उहाँ लड्नु भयो नि त, पहिला धेरै 4-5 वर्ष अगाडि प्रधानमन्त्रीको लागि एकदमै लड्ने बेला 17-18 चोटि चाहिँ उहाँ बाल्ड्याङ खानुभयो कि है। र उहाँले चाहिँ विश्व रेकर्डै तोड्नुभयो होला, प्रधानमन्त्री पदको लागि 17 चोटि पनि पराजित हुने कि नन स्टपमा। र उहाँलाई सोधियो तपाईँले गीत सङ्गीत कतिको सुन्नुहुन्छ, गीत कतिको लबाक छ, अनि उहाँले भन्नुहुन्छ अब चाहिँ नि तपाईँले सही प्रश्न गर्नुभयो। अब कुरा के छ भने हेर्नुहोस्, गीत चाहिँ एकदमै सुन्छु, तर गाउनलाई मेरो यो घाँटीको यो अलिकति आवाजले साथ दिँदैन। त्यो भएको हुँदा म गीत चाहिँ गाउँदिनँ, तर एकदमै सुन्छु। हेर्नुहोस् है, अब यस्तै छ, अब धेरै गीतहरू सुनिन्छ, सबैले गीत गाएकै हुन्छन्। अहिले जो नेता हुन्छ त्यसले गीत गाएकै छ, यही भन्न चाहन्छु भनेर उहाँले भन्नुभयो। र गीतमा लगाव कसको हुँदैन, सबैको हुन्छ गीतमा लगाव होइन। यतिकैमा हाम्रो मेरी भाषेको धुर्मुसजीले खड्काजीको रोल गर्नुहुन्थ्यो र उहाँले चाहिँ खड्काजी भएर एउटा दामी गीत गाई चटारिन्छ भन्ने गाउनुहुन्थ्यो। म त्यो गीत पनि तपाईँहरूको माझमा छोटो उहाँकै स्टाइलमा गाउन चाहन्छु। गाई चटारिन्छ तरुनी देख्दा मन पटारिन्छ उहाँले त्यो गाउनुहुन्थ्यो। र बेस्ट अफ लक तपाईँहरू सबैजनालाई होइन। जाँदा जाँदै म अलिकति तपाईँहरूलाई मनोरञ्जन गर्न चाहन्छु, छोटो कुखुराको आवाज सुनाउन चाहन्छु। कुखुरा, तपाईँले तपाईँको घर वरपर कुखुरा, जब कुखुरालाई स्याल आउँछ, काग आउँछ कुखुरालाई लानको लागि होइन, त्यसपछि कुखुराको रियाक्सन कस्तो हुन्छ, यस्तो हुन्छ हेर्नुहोस्। यो चाहिँ कुखुराको रियाक्सन हुन्छ। त्यसपछि कुकुरको पनि म तपाईँलाई सुनाउन चाहन्छु। कुकुरले जब भोक्छ तब त्यसले कसरी भोक्छ भन्ने कुरा म बताउन चाहन्छु। जब तपाईँले त्यसलाई हानिदिनुहुन्छ होइन, बिर्दिनुहुन्छ भनेपछि त्यसले यसरी कराउँछ हेर्नुहोस्। त्यसको रियाक्सन यस्तो हुन्छ। र पुराना एक चर्चित सङ्गीतकार पनि गायक पनि फतेमानज्यूले गाउनुभएको एउटा गीत एकदमै चलेको छ, आजभोलि पनि त्यो गीत चल्छ होइन। र त्यो गीत रहेको छ मर्न बरु गाह्रो हुन्न तिम्रो माया मार्नै सकिन। उहाँ यदि अहिले यहाँ आउनुभएको भए, हुनुभएको भए उहाँले कसरी गाउनुहुन्थ्यो म छोटो सुनाउन चाहन्छु। मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न तिम्रो माया मर्नै सकिन, तिम्रो माया मर्नै सकिन, मर्न बरु गाह्रो हुन्न
हुन्छ मसँग अरू पनि धेरै यस्ता खाले प्रतिभाहरू छन्, धेरै म अरू पनि मिमिक्री गर्छु कलाकारहरूको होइन, अरूजनाहरू जीवहरू पनि गर्छु। तर अलिकति हाम्रो समय चाहिँ नभएको कारणले म आज तपाईँहरूको माझमा यतिमै राख्न चाहन्छु र फेरि पनि अनलाइन सिङ्गिङ कम्पिटिसनमा ग्रान्ड फाइनलमा पुग्नुभएको यहाँहरू सबैजनालाई बेस्ट अफ लक भन्दै अहिलेलाई म छुटिन चाहन्छु। नमस्ते। त्यसै गरी मुक्तक वाचन गरिदिनुको निम्ति हाम्रो अत्यन्तै मिलनसार मित्र साहित्यमा अग्रगामी कृष्ण खनालज्यूलाई म यो समय दिन चाहन्छु। नमस्कार। देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण मित्रहरू एवं लकडाउनको कारणले गर्दा आफ्नो घरभित्रै बसिरहनुभएका सम्पूर्ण साहित्यिक मनहरूप्रति म कृष्ण प्रसाद खनालको तर्फबाट हार्दिक एवं साहित्यिक नमन छ। र आजको यो विश्व नेपाल मात्र होइन विश्व नै एकदम लकडाउनको कोरोना भाइरसको सन्तासले गर्दा लकडाउनमा गुज्रिरहेको अवस्थामा हामी सबै सकुशल घरै बसेर रचनात्मक काम गरिरहेका छौँ र यो प्रक्रिया जारी पनि छ। यस्तै सिलसिलामा मित्र सञ्जयज्यूले यसमा उहाँले पनि मलाई आफ्नो रचनाको लागि आग्रह गर्नुभएकोमा म उहाँप्रति आभार प्रकट गर्न चाहन्छु र म आफ्नो मुक्तक पस्किन चाहन्छु। जस्तो आएकी थिए ऊ त्यस्तै फर्केर गई, जस्तो आएकी थिए ऊ त्यस्तै फर्केर गई, छेउमै नपरी ऊ सिधै तर्केर गई। जस्तो आएकी थिए ऊ त्यस्तै फर्केर गई, छेउमै नपरी ऊ सिधै तर्केर गई। खै कसले केही कुरा लगाइदियो कुन्नी, खै कसले केही कुरा लगाइदिएछ कुन्नी, खै कसले केही कुरा लगाइदिएछ कुन्नी। धोकेबाज आई हेट्यो भनी झर्केर गई, छेउमै नपरी ऊ सिधै तर्केर गई। जस्तो आएकी थिए त्यस्तै फर्केर गई। जीर्ण तन विदीर्ण मन लिलामी उसको घरबार हुँदैछ, जीर्ण तन विदीर्ण मन लिलामी उसको घरबार हुँदैछ। कामुकहरूको प्यासी आँखामा उसको यौवनको कारोबार हुँदैछ। अब ऊ कसरी देखाओस्, अब ऊ कसरी देखाओस् आफ्नो कलङ्कित अनुहार समाजमा, अब ऊ कसरी देखाओस् आफ्नो कलङ्कित अनुहार समाजमा। जबकि उसलाई आफन्तबाटै तिरस्कार बारम्बार हुँदैछ। जीर्ण तन विदीर्ण मन लिलामी उसको घरबार हुँदैछ। कामुकहरूको प्यासी आँखामा उसको यौवनको कारोबार हुँदैछ। हस् त यी दुई मुक्तका साथ बिदा हुन अनुमति चाहन्छु। धन्यवाद। भगवती संस्कृत मावि कक्षा 9मा अध्ययनरत भाइ प्राञ्जल गेवाली जो चाहिँ टेक्निकल कुराहरूमा एकदमै अगाडि हुनुहुन्छ, उहाँको भिडियो हामी देखाउनेछौँ तपाईँलाई। नमस्कार, म प्राञ्जल गेवाली बडाताल 8 बर्मेल टोल बर्दिया। मैले आफ्नो एउटा सानो प्रयासले ल्यापटपको फङ्सन्सहरू मोबाइलमा चल्न मिल्ने बनाएको छु। मैले यसको नाम मोबाइल ल्यापटप राखेको छु। यसलाई पिपी नेपाल युट्युब च्यानल मार्फत हेर्न सकिन्छ। मैले बनाएको भिडियो र न्युजहरू यस च्यानल मार्फत हेर्न सकिन्छ। यस च्यानल लाइक शेयर सब्सक्राइब गर्न नबिर्सनुहोला। मैले यो ल्यापटपमा माउस, ओटिजी केबल, युएसबी हब, किबोर्ड, मोबाइल जस्ता चिजहरू प्रयोग गरेको छु। हेर्नुहोस् साथीहरू, यो चाहिँ यस्तो देखिन्छ। हेर्नुहोस्, यो हो मोबाइल, यहाँ छ ओटिजी केबल, यो युएसबी हब, यो किबोर्ड, यो माउस। ल हेर्नुहोस्, अब हजुरहरूलाई म अब माउस चलाएर देखाउन गइरहेको छु। हेर्नुहोस् साथीहरू, यहाँ चाहिँ माउसको चिन्ह आइसकेको छ। हेर्नुहोस् साथीहरू, मैले यहाँ लेखिसकेको छु। अब मैले यहाँबाट सेभ गर्न गइरहेको छु। हेर्नुहोस् साथीहरू, अघि मैले हजुरहरूलाई लेखेर देखाएँ। अब म माउसले गर्दा यताउति सार्न सकिन्छ। हेर्नुहोस्, हेर्नुहोस्, अब यो माथिबाट तल जानु भने यस्तै, अब यता सार्नु भयो भने हेर्नुहोस् साथीहरू, यसरी गर्न सकिन्छ। यस्तै गरी मैले बनाएको चिजहरू मध्ये अर्को रहेको छ पैसा छाप्ने मेसिन, मतलब मनी प्रिन्टर। साथीहरू हेर्नुहोस्, यो चाहिँ पैसा छाप्ने मेसिन हो। यो चाहिँ कागजको पैसा हो। अब यसलाई सक्कली नोट बनाएर देखाउन गइरहेको छु। हेर्नुहोस्, यहाँ केही पनि छैन। हेर्नुहोस् साथीहरू,
अब हेर्नुहोस् म यो 5 रुपियाँको नोटलाई यहाँ हाल्न गइरहेको छु। हेर्नुहोस् यताबाट सक्कली नोट बनेर आइसकेको छ। यसै गरी अब म यो 100 रुपियाँको नोटलाई हाल्न गइरहेको छु। हेर्नुहोस् यताबाट 100 रुपियाँको आइरहेको छ। हेर्नुहोस् साथीहरू, हाम्रो बिचमा एउटा यस्तो भाइ हुनुहुन्छ जसले एकजना प्रसिद्ध नेपालका प्रसिद्ध हास्य कलाकारको एक्टिङ गर्नुहुनेछ, उहाँको क्यारिकेचर गर्नुहुनेछ। हामी उहाँलाई समय दिनेछौँ। आउँदै हुनुहुन्छ बडेताल गाउँपालिका वडा नम्बर 7 मा बस्ने भाइ सञ्जीव सुनार। हेलो गाइज, हेलो गाइज, के चल्ली तपाईहरु जतिजना पनि यो कार्यक्रममा भाग लिनु भएको छ सबैको प्रस्तुत मलाई एकदमै मन पर्यो। त्यही भएर अबको पार्ट 2 मा पनि यसै गरी भाग लिदिनु हुन विनम्र अनुरोध गर्छु। के कसो लिनुहुन्छ नि भाग? जरुर लिनुहोला, फर्स्ट आउनु पर्छ। के छ फर्स्ट आउने है, नत्र चोरपन खानु होला फेरि। अब फेरि पालो रहेको छ मुक्तक सुन्ने। आउँदै हुनुहुन्छ अर्जुन चौधरी। शोकमा देखाऊ तमासाया चोकमा देखाऊ, शोकमा देखाऊ तमासाया चोकमा देखाऊ, जे मन लाग्छ जवानीकै झोकमा देखाऊ। शोकमा देखाऊ तमासाया चोकमा देखाऊ, जे मन लाग्छ जवानीकै झोकमा देखाऊ। आफूमाथि घमण्ड कति गर्छौ महाशय, सक्छौ भने इमान्दारिता सब ठोकमा देखाऊ, सक्छौ भने इमान्दारिता सब ठोकमा देखाऊ। उनीसँग माया लाए जानी नजानी, उनीसँग माया लाए जानी नजानी, बहुमूल्य कुरा सबै गुमाए जानी नजानी। उनीसँग माया लाए जानी नजानी, बहुमूल्य कुरा सबै गुमाए जानी नजानी। मायामा अन्धो पनि कहिल्यै भएन अरू झै, तर पाए चोटै चोट सजाए जानी नजानी, तर पाए चोटै चोट सजाए जानी नजानी। उनलाई सम्झिरहने दिल भइदिन्छ, उनलाई सम्झिरहने दिल भइदिन्छ, एक होइन हजार फिल भइदिन्छ। उनलाई सम्झिरहने दिल भइदिन्छ, एक होइन हजार फिल भइदिन्छ। मान्छेले सोचे झै कहाँ हुन्छ र सबैलाई, मान्छेले सोचे झै कहाँ हुन्छ र सबैलाई, ती सपनाहरू क्षणभरमा निल भइदिन्छ, ती सपनाहरू क्षणभरमा निल भइदिन्छ। जहिले पनि आफ्नो नौटङ्की पारा देखाउँछे, जहिले पनि आफ्नो नौटङ्की पारा देखाउँछे, सक्छस् भने ल्याइदे भनी तारा देखाउँछे। जहिले पनि आफ्नो नौटङ्की पारा देखाउँछे, सक्छस् भने ल्याइदे भनी तारा देखाउँछे। यार अझै त मौसँग बिहे गरेकै छैन, तर काम गर्की गर भनी अभिभारा देखाउँछे, तर काम गर्की गर भनी अभिभारा देखाउँछे। यहाँ हतार हतारमा माया लगाउँछन्, यहाँ हतार हतारमा माया लगाउँछन्, बेग्ला बेग्लै जुगारमा माया लगाउँछन्। यहाँ हतार हतारमा माया लगाउँछन्, बेग्ला बेग्लै जुगारमा माया लगाउँछन्, तर पनि माया टिकाउ देखिँदैन आजकल, तर पनि माया टिकाउ देखिँदैन आजकल। खै के आधारमा माया लगाउँछन्, खै के आधारमा माया लगाउँछन्। धन्यवाद। फेरि पनि धन्यवाद दिन चाहन्छु सम्पूर्ण दर्शक महानुभावहरूलाई, यसले चाहिँ धैर्य धारण गरेर अहिलेसम्मको कार्यक्रम हेरेर बसिरहनु भएको छ र हामी धन्यवाद दिन चाहन्छौँ यसले यस कार्यक्रमलाई सुरुदेखि लिएर अहिलेसम्म विभिन्न पाटोहरूमा सहयोग गर्दै हामीलाई आर्थिक भौतिक सल्लाहका कुराहरूले सहयोग गर्दै हामीले यस ठाउँसम्म ग्रान्ड फिनालेसम्म हामी आइपुगेका छौँ। धन्यवाद स्वरूप अनि हाम्रो यस कार्यक्रमको मूल्याङ्कन समितिमा
विभिन्न गेस्टहरू आउनुभएको थियो। हामी उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र हाम्रो यस अनलाइन सिङ्गिङ कम्पिटिसन बर्दियाको मुख्य जजमा रहनुभएका चिर परिचित कलाकार हुनुहुन्छ हाम्रो विष्णु थापा सरगमज्यूलाई पनि यस कार्यक्रमको अनलाइन सिङ्गिङ कम्पिटिसनको कार्यक्रमको विभिन्न एपिसोडहरूको प्रतिस्पर्धीहरूको मूल्याङ्कन गरिदिनु भएको निम्ति हामी उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र उहाँहरूलाई यो प्रमाणपत्र उहाँलाई हस्तान्तरण गर्न चाहन्छौँ। त्यसै गरी यस कार्यक्रमलाई आफ्नो अमूल्य समय दिएर यस कार्यक्रमलाई विभिन्न सल्लाह सुझाव दिएर हामीलाई यस ठाउँमा पुर्याउनु हुने, यस ठाउँसम्म पुर्याउनु हुने हाम्रो नवराज डाङ्गीज्यूलाई पनि यस प्रमाणपत्रद्वारा हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी यस कार्यक्रमको विभिन्न पाटोहरूमा हामीलाई सहायता गरेर यस कार्यक्रममा अहम भूमिका खेल्नु भएको हाम्रो दाजु लियाकत अलीज्यूलाई पनि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी यस कार्यक्रमलाई अगाडि बढाउनको निम्ति सहायता गर्नुहुने गुरुकुल एकाडेमीका प्रिन्सिपल चक्र भण्डारीज्यूलाई पनि यस प्रमाणपत्रद्वारा हामी सम्मान गर्न चाहन्छौँ। अब तपाईँको माझमा अनलाइन सिङ्गिङ कम्पिटिसन बर्दिया सिजन 1 का टप 10 कन्टेस्टेन्ट रजनीश बाबुको गीत हामी तपाईँहरूलाई राख्दैछौँ। तपाईँहरूले सुन्नुहोस् र आनन्द लिनुहोस्। हे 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 हो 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 काली ओराली गर्दै आँखाभरि राहर भर्दै आधी बेरी सँग लड्दै खोला नदी सागर तर्दै दुःख पिर बिर्सँदै म आएँ परदेशबाट अपने गाँव फर्किआए नया नया सपना लाए खाली ओराली गर्दै धन्यवाद दिन चाहन्छौँ। यस कार्यक्रममा मुक्तक वाचन कार्यक्रममा सबैभन्दा पहिले आफ्नो मुक्तकको भिडियो सेयर गर्नुहुने अथवा पठाउनुहुने हाम्रा ती साथीहरूलाई पनि हामी प्रमाणपत्रद्वारा हामी सम्मान गर्न चाहन्छौँ। पहिलो हुनुहुन्छ हाम्रो यस कार्यक्रमलाई अत्यन्तै माया गर्नुहुने, प्रेम गर्नुहुने, यस कार्यक्रमलाई फलो गर्नुहुने हाम्रा आदरणीय सर हुनुहुन्छ सुमन खत्रीज्यूलाई प्रमाणपत्र दिएर हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी यस कार्यक्रममा उहाँले आफ्नो अमूल्य समय दिएर यो भिडियो पठाइदिनु भएको निम्ति हाम्रो श्री भगवती संस्कृत मावि बहिनी
चाहना राणावाटलाई पनि यो प्रमाणपत्र दिएर हामी धन्यवाद दिन चाहन्छौँ। अब हेरौँ, यस मुक्तक वाचन कम्पिटिसनमा हामीले पहिले नै घोषणा गरेका थियौँ, यस मुक्तक वाचन कार्यक्रममा सबैभन्दा उत्कृष्टलाई हामी सानो एउटा उपहार दिन चाहन्छौँ भनेर। अनि उपहार स्वरूप हामीले रु100 को रिचार्ज कार्डको व्यवस्था गरेका छौँ र उहाँलाई प्रमाणपत्र सहितको सम्मान दिन चाहन्छौँ। यस मुक्तक वाचन कार्यक्रममा सबैभन्दा राम्रो र उत्कृष्ट मुक्तक वाचनमा छनौट हुनुभएको छ भाइ सागर तिमिल सिन्हा, गेरुवा गाउँपालिका। हामी उहाँलाई यस प्रमाणपत्र र उहाँलाई रिचार्ज कार्ड 100 को रिचार्ज कार्ड हामी व्यवस्था गर्नेछौँ। त्यस्तै अब हास्य मुक्तक मैले सुनाउन चाहे, फेसबुकबाट सवाल गरिएको। मुटु मागी मुटु दिए, मुटु मागी मुटु दिए, कलेजो मागी कलेजो दिए, मुटु मागी मुटु दिए, कलेजो मागी कलेजो दिए, जे मागी सबै दिए, लास्टमा आफूलाई मासु बोकिन झोलसँगै भात खाइए। उसलाई भुल्न मुटुमाथि ढुङ्गा राखेको, उसलाई भुल्न मुटुमाथि ढुङ्गा राखेको थियो, बिचरा सर्दै सर्दै गएर किडनीमा त पत्थरै पो भएछ। म बजारतिर जाँदै थिएँ, बाटोमा एउटा भिखारी आएर मलाई भन्नुहुन्छ, बाबु बाबु 50 रुपियाँ दिनु न बाबु, 50 रुपियाँ दिन न बाबु। बस मैले भने अङ्कल 50 रुपियाँ नै किन? उसले के भन्छ, बाबु रिचार्ज कार्ड हाल्नु छ, गर्लफ्रेन्डलाई फोन गर्नु छ भनेर भन्छ। अनि पछि मैले भने अरे वाह, भिखारीले गर्लफ्रेन्ड बनायो। अनि उसले के भन्छ अरे, होइन बाबु होइन, गर्लफ्रेन्डले भिखारी बनायो। हैरान भएर स्वास्नीले भनिछे, हे ईश्वर मलाई लिन काल किन आउँदैन? हैरान भएर स्वास्नीले भनिछे, हे ईश्वर मलाई लिन काल किन आउँदैन? लोग्नेले पनि हाँसी हाँसी भनेछ, कालले तबन्द राम्री पाउँदैन। अब श्रीमानको बालो के छ, बल्ल बल्ल बुढी पाको हाडी भन्दा काली, बल्ल बल्ल बुढी पाको हाडी भन्दा काली, दिउँसो पनि हेर्नु पर्थ्यो लाइट बाली बाली। म्याथ पढाउने टिचरले विद्यार्थीलाई विभिन्न उदाहरण दिएर पढाउनु पर्ने हुन्छ। त्यस्तै गर्दा टिचरले विद्यार्थीलाई उदाहरणको निम्ति भन्नुभएछ, बाबु मान तिम्रो दाहिने हातमा 5 वटा लड्डु। विद्यार्थीले के भनेछ, नै सर म मान्दिनँ। टिचरले के भन्नुभएछ, बाबु मान न मान तिम्रो बाबु के जान्छ र? अनि फेरि सरले भन्नुभएछ, बाबु तिम्रो अर्को हातमा पनि 5 वटा लड्डु मान है भन्नुभएछ। विद्यार्थीले नै सर अब त म मान्दिनँ। फेरि सरले के भन्नुभएछ, मान न मान तिम्रो बाबु के जान्छ र भन्नुभएछ। अनि त्यसपछि अब टिचरले फेरि सोध्नु भएछ, ल भन बाबु तिम्रो दाहिने हातमा 5 वटा लड्डु, देब्रे हातमा 5 वटा लड्डु कति भयो? विद्यार्थीले के भन्छ, खै सर 7.5 लड्डु सर। टिचर रिसाउनु भयो, एकदमै आकर्षित हुनुभयो। 7.5 म्याथ आउँदैन तलाई, जोड पनि आउँदैन भनेर भन्नुभएछ। अनि पछि त्यो विद्यार्थीले के भनेछ भन्दा, सर 7.5 मान्नु न, तपाईँको बाबु के जान्छ र? एउटा बिरामी मान्छे डाक्टर कहाँ गएछ, डाक्टरले उसको हात समातेर भन्नुभएको छ, दारू पिउनुहुन्छ? उसले के भन्छ, एउटा मान्छेले पसलमा गएर जेरी बनाउने मान्छेलाई, जलेबी बनाउने मान्छेलाई भनेछ, अङ्कल कति भो जेरी बनाउन लाग्यो? अङ्कल के भन्नुभएछ, बाबु त्यस्तै 15-20 वर्ष भयो। त्यो केटाले के भन्छ, अङ्कल कस्तो लाज मर्दो कुरा है, अहिलेसम्म तपाईँलाई जेरी सिधा बनाउन आउँदैन है। अब पालो रहेको छ हाम्रो यस अनलाइन सिंगिङ कम्पिटिसन बर्दिया को विजेता को भयो त भन्ने विषयमा। यस अनलाइन सिंगिङ कम्पिटिसन बर्दिया को विनरले पाउनु हुनेछ रु 5000 रुपैयाँ र त्यसै गरी दोस्रो हुने व्यक्तिले पाउनु हुनेछ रु
1000 रुपैयाँ र त्यसै गरी तेस्रो हुने व्यक्तिले पाउनुहुनेछ रु 500 रुपैयाँ। साथमा उहाँहरूले प्रमाणपत्र पाउनुहुनेछ। त्यसै गरी टप 4 र टप 5 लाई पनि हामी प्रमाणपत्र उपलब्ध गराउनेछौँ। सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। अहिलेसम्म साथ दिनुभयो, प्रेम गर्नुभयो, सँगै रहनु भएको निम्ति। आशा छ आगामी दिनहरूमा पनि तपाईँहरूको यस्तै मनोरञ्जन खाले कुराहरू हामी लिएर अगाडि आउने नै छौँ। तबसम्मको लागि सिजन 2 को लागि पर्खेर धैर्य धारण गरेर हामीलाई पर्खिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। यसरी ग्रान्ड फिनालेको समापन भएको घोषणा गर्दछौँ। धन्यवाद। जय गीत, जय सङ्गीत।